स्वर्गीय गणेशमान सिंहको एउटा प्रसङ्ग। 7 सालमा प्रजातन्त्र आइसकेपछि पनि पहिलो प्रधानमन्त्री राणा नै भए, मोहन शमशेर। यो कुरा गणेशमान सिंहलाई साह्रै खलिरहेको थियो। प्रजातन्त्र आयो रे र अझै पनि प्रधानमन्त्री को त त्यही राणा, मोहन शमशेर। अनि एउटा गजबको प्रसङ्ग कस्तो छ भने, रङशालामा फुटबल चलिरहेको थियो। मोहन शमशेर प्रधानमन्त्रीको रूपमा सवारी थिए र त्यही पंक्तिमा अब गणेशमान सिंह पनि मन्त्री भइसकेका थिए, यातायात मन्त्री। त्यही पंक्तिमा, मोहन शमशेरकै पंक्तिमा गणेशमान सिंह पनि बसेका थिए। गणेशमान सिंहलाई खलिरहेको कुरा, तर मुखले त भन्नु भएन। यो लोकसम्मतको कुरा, तिमी मलाई मन पर्दैन, आई हेट यू त भन्न मिल्दैन, किनकि प्रधानमन्त्री उनै हुन्। अनि गणेशमान सिंहले के गरे त भन्नाले, चुपचाप मोहन शमशेर फुटबल हेरिरहेका थिए। गणेशमान सिंहले आफ्नो खुट्टा मोहन शमशेरतिर यसरी फर्काएर यसो गरिरहन्थे। मोहन शमशेर यतै प्रधानमन्त्री, गणेशमान सिंहले खुट्टा यसरी पैताला उता देखाएर उपर खुट्टी चाहिँ लाएर बस्थे। अनि मोहन शमशेरले यसरी हेर्छ, गणेशमान सिंहको खुट्टा हेरेपछि यसो गर्थे रे। बडो गाह्रो हुने उसलाई। राणा टाइममा भएको भए यो मान्छे सिद्धिन्थ्यो होला। अहिले राणा पीडित त सक्यो, प्रजातन्त्र आइसक्यो, मन्त्री फेरि एक्सनमा अब भुलेर राखेको होला जस्तो पनि लाग्छ। एक्सनपछि फेरि हेर्छ गणेशमान सिंहले, त्यतै खुट्टा फर्कायो। अनि यहाँसम्म मैले सुने, पछि मोहन शमशेरलाई साह्रै गाह्रो भएर उठेर अर्कोतिर गएर बसे। गणेशमान सिंहले अर्को खुट्टा लगाए। यसरी मोहन शमशेरलाई मोरल डाउन गर्ने भन्छ नि, तेजोबद्ध भनिन्छ संस्कृतमा। यसलाई तेजोबद्ध गरी गरी पीडित पारिरहेका थिए। क्यान यु इमेजिन इट? सो जुन कुरा शब्दले भन्न सकिँदैन, जुन कुरा शब्दले भन्न मिल्दैन, जसलाई शब्दले परास्त गर्न सकिँदैन, त्यसलाई बडी ल्याङ्ग्वेजले परास्त गर्छ। बडी ल्याङ्ग्वेजले। अल्बर्ट मेहराबियन प्रसङ्ग फेरि 1971 मा उनको एउटा किताबले संसारमा हलचल मचाएको थियो। साइलेन्ट मेसेज, किताबको नाम हो साइलेन्ट मेसेज। नाम के रे? अल्बर्ट मेहराबियन। यिनी प्रोफेसर थिए। उनको रिसर्चबाट के कुरा निस्क्यो भने, मान्छेको यो हाउभाउ र यो बडी ल्याङ्ग्वेजले 93% कुरा भन्छ, शब्दले मात्रै 7% भन्छ। यो उनको कुरा, उनको रिसर्च त्यो बेला पत्ता लगाएको कुरा के त, तपाईले शब्दबाट जुन कुरा व्यक्त गर्नुहुन्छ, सञ्चार गर्नुहुन्छ, अरूलाई भन्नुहुन्छ, त्यो शब्दबाट 7% कुरा मात्रै मान्छेले बुझ्छ। किनकि कति मान्छेले त तपाईले प्रयोग गर्नुभएको भाषै बुझ्दैन, भाषा बुझे पनि शैली बुझ्दैन, शैली बुझे पनि कति त शब्दै बुझ्दैन। तर बडी ल्याङ्ग्वेजमा त न शब्द हुन्छ, न शैली हुन्छ, न भाषा हुन्छ। यसरी खुट्टा देखाइदिएपछि सबै कुरा भन्नु पर्दैन, उसैले भनेर ल्याउँछ भित्रको मान्छेले। मलाई अपमान गर्यो, मलाई हेप्यो, यस्ता मान्छे त्यस्ता मान्छे, तपाईले भनिरहनु पर्दैन क्या। बडी ल्याङ्ग्वेज तपाईले प्रयोग गर्नुहोस्, शब्द ऊ आफैले निर्माण गर्छ भित्र। त्यसकारण शब्द भन्दा यो बडी ल्याङ्ग्वेज र टोनालिटी। टोनालिटी भनेको बोल्ने तरिका हो। यो बोल्ने तरिका प्राय जसो मान्छे संसारमा कम्युनिकेसन गर्न नसक्नुको कारण के त भन्नाले, उसले फ्ल्याट कुरा बोल्छ। फ्ल्याट भनेको त्यहाँ टोनालिटी हुँदैन, त्यहाँ
अप एन्ड डाउन हुँदैन। त्यो अप एन्ड डाउन भएन, टोनालिटी भएन भने त्यो बोलेको कुरा कन्भिन्स गर्न साह्रै गाह्रो हुन्छ। जस्तै उदाहरणको लागि यो देशमा फेरि एउटा क्रान्ति चाहिन्छ, यसमा यो देशमा फेरि एउटा क्रान्ति चाहिन्छ, यसलाई टोनालिटी भनिन्छ। अब यही कुरा फ्ल्याटमा भन्यो भने यो देशमा फेरि एउटा क्रान्ति चाहिन्छ, हाँस्नु भयो नि तपाईँहरू, किनकि अब त्यसले अर्थ क्यारी गर्दैन। अर्थ त्यहाँ केमा क्यारी हुन्छ? टोनालिटीमा। त्यसकारण तपाईँले के भन्नुहुन्छ होइन क्या, कसरी भन्नुहुन्छ मोर इम्पोर्टेन्ट हुन्छ। के भन्नुहुन्छ भन्दा पनि ठुलो कसरी भन्नुहुन्छ। आई लभ यु भन्यो भने त भाग्छ भन्छ, भन्नु त आई लभ यु नै भनेको हो नि, त्यसलाई त मिलाएर आई लभ यु यहाँदेखि बोल्नु पर्ने। अल्बर्ट मेहराबियनले अहिले पनि प्रभाव पारेको छ मान्छेहरूलाई कि शब्दमा अर्थ 7% मात्रै हुन्छ। यद्यपि यो कुरा विवादास्पद कुरा बनेपछि 7% त होइन धेरै % हुन्छ भन्ने मान्छे पनि आए, तैपनि उनको कुरा अहिले पनि ऐँचो पैँचो गरेर विद्वानहरूले प्रयोग गरेका छन्। किनकि शब्दमा भन्दा बढी भाव भङ्गीमा, बडी ल्याङ्ग्वेजलाई नेपालीमा या संस्कृतमा भन्नुपर्दा भाव भङ्गीमा, यसले बढी प्रभावित गर्छ। अनि बोल्ने शैली, त्यसकारण हामीले सिक्ने शब्द सङ्कलन गरेर हुँदैन, बोल्ने शैलीलाई टिखार्नुपर्छ। शब्दमा अर्थ हुँदैन, अर्थ त आफूले राख्नुपर्छ। शान्ति भन्दा मलाई शान्ति भयो, मलाई शान्ति भयो भन्यो भने त्यसो उसलाई शान्ति भएको कि अशान्ति भएको? भन्नु त उसले शान्ति नै भन्यो नि, मलाई एकदम शान्ति भइरहेछ थाहा छ, यो भन्यो भने त अशान्ति भयो भन्ने अर्थ लाग्छ। अब अशान्तिलाई नै भनौँ, मलाई साह्रै अशान्ति भइरहेछ बा। अब यहाँ अशान्ति भन्दा के अर्थ लाग्यो? शान्तिको अर्थ लाग्छ। त्यसकारण शब्दमा अर्थ हुँदैन। एकचोटि मैले कुकुरलाई, घरमा पालेको कुकुरलाई प्रयोग गरेँ यो कुरा, यो किताब पढेदेखि। कुकुरलाई आ भनेपछि त आउँछ नि, आ आ पपी आ भने भाग्या। त्यही पपीलाई अब पपी जा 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 भने कहाँ पुग्छ र हल्लै हल्लै अगाडि आउँछ। आको मतलब जा, जाको मतलब आ हुन्छ बोल्ने तरिकाले। त्यसकारण शब्दमा अर्थ हुँदैन, अर्थ टोनालिटीमा हुन्छ। तपाईँले के भन्नुहुन्छ त्यसले मान्छेलाई प्रभावित गर्दैन, तपाईँले कसरी भन्नुहुन्छ र त्यसमा तपाईँको बडी ल्याङ्ग्वेज इज मोर इम्पोर्टेन्ट। त्यसकारण मैले गणेशमान सिंहको त्यो प्रसङ्ग कोट्याएँ। गणेशमान सिंहले केही पनि भनेनन्, तर प्रधानमन्त्रीलाई नुर गिराइदिए, तेजो बद्ध गरिदिए, त्यसपछि त उनी प्रधानमन्त्री पनि भएन, हुनै पनि सक्दैन, अब आँटै पनि हुँदैन। किन? त्यसैले अब बाटोमा तपाईँले मान्छेहरू भेट्नुहुन्छ, उनीहरूले कुरा गर्दा अनुहारमा निहाल्नुहोस्। भेट्न साथ कोही कोही मान्छेले तपाईँसँग बस्न साथ कोही कोहीले तपाईँको आँखामा पुल्क्क हेर्छ, पिलिक्क हेर्छ, अनि त्यसपछि फर्कन्छ, अरूतिर हेर्छ। यसको मतलब के? उसलाई तपाईँ मन परेन भने। याद राख्नुहोस् यो कुरा। सँगै बसेको छु बसमा या स्कुलमा, कलेजमा या कतै, हेर्न त को आएर बसेको छ हेर्छन् पिलिक्क, अनि त्यसपछि आँखा अर्कैतिर फर्कायो भने यो मान्छे मप्रति रुष्ट छ, यसलाई इन्ट्रेस्ट छैन मप्रति। त्यस्तै तपाईँसँग संवाद गरिरहँदा जब मान्छेलाई बोर लाग्छ नि, तपाईँको कुरा सुन्न उसलाई पट्यार लाग्छ, बोर लाग्छ, गाह्रो हुन्छ, अप्ठ्यारो लाग्छ, त्यो बेला अब उसले चाहिँ आँखा सन्काउन थाल्छ, दायाँ बायाँ, तपाईँतिर हेर्दै हेर्दैन, तपाईँ कुरा गरिरहनु भएको हुन्छ। यसो गर्न थाल्यो, घरि हेर्न थाल्यो भने यो मान्छेलाई इन्ट्रेस्ट भएन, तपाईँले कुरा त्यही रोक्नुपर्छ। अथवा कसैले कुरा गरिरहेको छ, तपाईँलाई मन परेन यो मान्छेले गरिरहेको, अब यसलाई बोर पार्नु छ भने त्यसको अनुहारमा हेऱ्यो भने उसलाई बोरै हुँदैन, झन् रस हुन्छ हो, झन् बढी कथा सुनाउन थाल्छ।
उसको अनुहारमा नहेरिकन घडी हेर्न थाल्नुहोस्, दायाँ हेर्नुहोस् बायाँ हेर्नुहोस्, अनुहारमा नहेर्नुहोस्, त्यो मान्छेलाई लामो कथा सुनाउनै सक्दैन। किनभने उसको लागि तपाईँ ग्राहक भएन, यसले सुन्दिएन भने ठ्याक्कै बुझ्छ, भन्नै पर्दैन, केही भन्नु पर्दैन। त्यो बडी ल्याङ्ग्वेज भनेको बडा गजबको कुरा। तपाईँलाई याद होला, कोही नयाँ मान्छेलाई नयाँ प्रोजेक्ट नयाँ कुरा सुनाउँदा यसरी हात बाँधेर चाहिँ सुन्यो भने या त ऊ तटस्थ छ, या त मलाई उसलाई इन्ट्रेस्ट छैन तपाईँ कुरामा, त्यसकारण ऊ क्लोज छ, ऊ ओपन छैन। त्यसकारण तपाईँले कुरा सुनाउँदा कोही मान्छेले यसरी हात गर्छ भने ओ त्यो बहिनीले गरिरहनु भएको छ नि, त्यसरी गरिरहनु भएको छ भने म धेरै ओपन छुइनँ, मैले बुझिरहेको छैन, हौ आइ एम नट ओपन टु यु भन्ने अर्थ लाग्छ। किन इमेजिन यसरी कोही मान्छेले गोजीमा हात हालेर चाहिँ सुनिरह्यो भने उसलाई इन्ट्रेस्ट छैन, उसको ऊ ओपनै छैन, हातमा छ। कोही मान्छेले फेरि गोजीमा हात हालेर तपाईँलाई कुरा गरिरहेको छ भने यसले चाहिँ सत्य बोलिरहेको छैन, तपाईँलाई झुक्याइरहेको छ, किनकि सत्य कुरा बोल्ने आँटै छैन, त्यसकारण उसले हात लुकाएको छ। यो हातको अर्थ त्यो हुन्छ। त्यसकारण गोजीमा हालेर चाहिँ आई लभ यु भन्यो भने होइन भनेर बुझ्नुहोस्। त्यसकारण आजसम्म कुनै पनि फिल्ममा गोजीमा हात हालेर आई लभ यु डार्लिङ भन्दैन, आई लभ यु गर्छ नि ए यस्तो। यो हात जब ओपन हुन्छ उसको दिल ओपन भयो। यो हात जब यस्तो हुन्छ नि आई लभ यु डार्लिङ भने यसो यसो गर्यो भने होइन भनेको क्या, त्यो त्यस्तो त भन्दैन पनि। तर कसैले म तिमीलाई चाहिँ जति पनि सहयोग गर्छु भनेर यसरी हात दिन्छ नि, आफूतिर हेऱ्यो भने यसले सहयोग गर्दैन भने शब्दले त भन्छ। नेताहरूले विशेष गरी त जनतालाई आश्वासन दिनु, चिन्तै नगर्नुहोस्, चिन्तै नगर्नुहोस्, चिन्तै नगर्नुहोस्। यसरी उसले आफूतिर हात फर्कायो भने यसको मतलब चिन्ता गर्नुहोस् भनेको, म केही पनि गर्नेवाला छु। तर जब मान्छे ओपन हुन्छ, तपाईँलाई सहयोग गर्छु, हात खुल्ला, ढुक्क हुनुहोस्, अझ हात छुन्छ, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ए हात यस्तो हुन्छ, ढुक्क हुनुहोस्, ए अभय ढुक्क हुनुहोस्, यसरी ढुक्क हुनुहोस्। ढुक्क हुनुहोस् न भन्यो भने आफूलाई ढुक्क हुनुहोस् भनिरहेको छ अगाडि। बडी ल्याङ्ग्वेज भनेको यस्तो अद्भुत कुरा, मुखले झुक्याइरहेको हुन्छ, बडीले झुक्याउनै सक्दैन, किनकि बडी ल्याङ्ग्वेज भनेको प्राकृतिक कुरा। त्यसकारण जब मान्छे ओपन हुन्छ, ए यस्तो हुन्छ, आहा वाउ याहु गर्छ नि, ओपन हुन्छ। जब मान्छे डिप्रेस्ड हुन्छ ओ यस्तो हुन्छ। जब मान्छे खुम्चिन्छ नि यस्तो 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 यस्तो, यो खुम्च्यो भने उसको दिल पनि खुम्छ, दिल खुम्चिएर शरीर खुम्चिन्छ। तर दिल जब खुल्छ मैं आ गया, राइट। त्यसकारण यो डान्स पनि थेरापी हो, त्यसलाई बायो डान्स भन्ने पनि छ अचेल, डान्स थेरापी हुन्छ। किनकि डान्समा हात सबै चाहिँ खुट्टा खुल्नुपर्छ, अनि डिप्रेस भएको मान्छेले डान्स गर्नै सक्दैन। उसले डान्स गरे पनि अब अरू सबैले गरेपछि उसले पनि गर्नु पर्यो। यसो गर, डान्स गरेको कि पीडित भएको थाहा नै, जिद्दी गरेको कि डान्सको बच्चाहरूले गर्छ नि। त्यसकारण जब मान्छेलाई डिप्रेसन हुन्छ ऊ डान्सै गर्न सक्दैन। उसले डान्स गर्न सकिरहेको छ भने उसको डिप्रेसन अब जाँदैछ भनेर बुझ्नुहोस्। किनकि त्यो भनेको ओपननेस, ओपननेस अफ द बडी मिन्स ओपननेस अफ द हार्ट। जब तपाईँको बडी खुल्ला हुन्छ अनि हार्ट पनि खुल्ला हुन्छ। जब बडी क्लोज हुन्छ हार्ट पनि क्लोज हुन्छ, हार्ट भनेको मन पनि क्लोज हुन्छ, मन पनि खुम्चिन्छ, ओपन हुन्छ। त्यसकारण शब्दले अर्थ दिँदैन, 7% मात्रै शब्दले अर्थ होइन, बडीले दिन्छ, टोनालिटीले दिन्छ भन्नुको कारण यो। तपाईँले देख्नु भएको होला कोही कोही मान्छेले यसो यसो गरिरहेको हुन्छ, हामी पनि गर्छौँ कहिले काहीँ। कुन बेला गर्छौँ यो? नेगेटिभ अवस्थामा कि जाडोमा पनि गरिन्छ, ठिक छ उहाँको कुरा, जाडोमा पनि गरिन्छ, तर जाडोमा मात्र गरिने होइन, साह्रै गर्मीमा पनि गरिन्छ। कुन बेला गरिन्छ थाहा छ? जुन बेला तपाईँ सबभन्दा बढी उत्सुक हुन्छ, अब हुने भयो काम, यस्तो गर्छौँ नि हामीहरू, हो होइन भन्नुहोस् त? कहाँ दिक्क भएको बेलामा यसो यसो गरिन्छ। एनिवे त्यस कारण यो यसो यसो हात गर्नु भनेको दिक्क लाग्यो बेलामा काम बन्ने भयो यार चिज। वाउ यस, यसकारण यस्तो हुनु भनेको दिक्क लाग्दा होइन,
यसो हुनु भनेको जब उत्सुक हुन्छ नि केही कुरा गर्नको लागि यो मान्छेले यसो गरिरहेको हुन्छ राइट। त्यसकारण यी कुराहरू हामीले बुझ्न सक्यौँ भने हामीले आफ्नो कुरा बढीभन्दा बढी अरूलाई दिन सक्छौँ राइट। र अरूको मनोविज्ञान उनले नभनेको कुरा बुझ्न सक्छौँ। तपाईँको अगाडि चाहिँ कुरा सुन्ने मान्छेले तपाईँलाई साह्रै इन्ट्रेस्ट लियो भने पो तपाईँको व्यापारी भए माल किन्छ उसले, प्रोजेक्ट भए तपाईँको प्रोजेक्टमा काम गर्छ उसले, हो तपाईँको प्रस्ताव मान्छ उसलाई मनाउनु सक्नु पर्यो नि राइट। अथवा उसले तपाईँलाई प्रेम गर्न खोजेको हो कि माया गर्न खोजेको हो कि त्यो बेला उसको बडी ल्याङ्ग्वेजले शब्दले जे बतायो भने बडी ल्याङ्ग्वेजले सत्य बताइरहेको हुन्छ। शब्दले त झुटो पनि बोल्छ, लाजको कारणले पनि, संस्कार संस्कृतिको कारणले पनि, तर बडी ल्याङ्ग्वेजले लुकाउनै सक्दैन त्यो। यो कुरालाई याद राख्नुहोस्। त्यसैले कोही मान्छे तपाईँप्रति साह्रै इन्ट्रेस्टेड भयो भने ऊ तपाईँतिर झुक्छ कि ए हो र, अनि यसो यसो गरेर अगाडि आउनु खोज्छ। एकचोटि विचार गर्नुहोस्, तपाईँप्रति, तपाईँको कुराप्रति, तपाईँको कुनै पनि चिजप्रति उसलाई इन्ट्रेस्ट भयो भने ऊ यस्तो हुन्छ। इन्ट्रेस्ट भएन भने सुन्नु त सुनिरहेको हो, हात पछाडि राखेर, यसको मतलब उसले सुनिरहेको छैन क्या। इन्ट्रेस्ट भएन भने ऊ या त उसले यस्तो गर्छ या त ऊ यस्तो गर्छ, दायाँ बायाँ हेर्छ। इन्ट्रेस्ट भयो भने के भन्नुभयो दाइ, के भन्नुभयो दिदी, अगाडि आउँछ। सो यो अगाडि आउनु, ऊ इन्ट्रेस्टेड छ हो। यो बेला उसलाई चाहिँ त मैले अब जे कुरा भने पनि भयो, यस्तो गरेको बेलामा जे कुरा भने पनि मिल्दैन, उसले कुरै स्वीकार गर्दैन, उल्टो उल्टो तर्क गर्छ। यो भाइ ऊ त्यसरी बसिरहेछ नि यसरी, त्यसकारण यो हात मल्नु के भन्नु जाडो हुँदा भन्छ त्यो डिप इन्ट्रेस्ट जागेन भने यस्तो हुन्छ सर। क्यान इमेजिन? त्यसकारण यो बडी ल्याङ्ग्वेज भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा कम्युनिकेसनको लागि। अनि तपाईँलाई थाहा छ संसारमा मान्छे सफल हुनु भनेको, कोही पनि मान्छे सफल हुन चाहन्छन्, तर सफल हुनु भनेको आफै सफल हुनु होइन। अध्यात्ममा समूहको कुनै रोल हुँदैन। याद राख्नु, आध्यात्मिक सफलता, मुक्तिको लागि, इन्लाइटेनमेन्टको लागि समूह कामै छैन, एक्लै बस्नु आवश्यक हुन्छ। तर भौतिक उन्नतिको लागि उल्टो हुन्छ, एक्लै बस्नु कामै छैन, समूहै चाहिन्छ। किनकि तपाईँलाई सफल बनाउने तपाईँ आफैले हो कि अरूले हो? अरूले। नेता भए भोट हालिदिनु पर्यो अरूले, हो, व्यापारी भए किनिदिनु पर्यो अरूले, गुरु भए सुनिदिनु पर्यो अरूले, हो। त्यसकारण भौतिक संसारमा सफल हुनु छ भने सबैलाई आफ्नो बनाउनु पर्छ। अध्यात्ममा सफल हुनु छ भने सबैलाई बिर्सनु पर्छ, किनकि यो सबैले डिस्टर्ब मात्रै गर्छ। त्यसकारण अध्यात्ममा मौनको सबभन्दा ठुलो भूमिका हुनुको कारण त्यो। एक्लै बस्नुहोस्, गफ गरी के सिद्धियो तपाईँ, आध्यात्मिक प्रगति नै हुँदैन। तर सफलताको लागि फेरि समूह चाहिन्छ। त्यसकारण त्यो समूह मेरो कुरा सुनिरहेको छ कि छैन एकदमै थाहा पाउने तरिका उसको आँखाले बताउँछ, उसको हातले बताउँछ, उसको शरीरको झुकावले बताउँछ। अनि कति समयमा मैले डान्स गर्दा हेर्छु, मैले डान्स गरिरहेको हुन्छु, कति म सँगसँगै डान्स गर्नेहरूले पनि मैले जे गर्छु त्यही गरिरहेको हुन्छ। त्यसको मतलब उनी कम्प्लिटली डेडिकेटेड भइसक्यो। अब जे भने पनि भयो, जे गरे पनि भयो, त्यसको अर्थ। त्यसकारण तपाईँसँग कुरा गर्ने मान्छे तपाईँप्रति डेडिकेट भयो भने, तपाईँले यसरी खुट्टा राख्यो भने उसलाई थाहा नै हुँदैन, उसले पनि यसरी राखिरहेको हुन्छ, थाहा नै हुँदैन त्यो। किन मान्छे नि तपाईँ अगाडि झुक्यो भने उसलाई थाहा नै हुँदैन, ऊ पनि अगाडि झुकिरहेको हुन्छ। त्यसलाई ऱ्यापो बिल्डिङ भनिन्छ। ऱ्यापो, त्यो ऱ्यापो बिल्डिङ, मैले जे गरिरहेको हुन्छु उसले पनि त्यही गरिरहेको हुन्छ। मैले जुन टोनालिटीमा बोलिरहेको हुन्छ नि, ठुलो स्वरमा बोले उसले पनि ठुलो स्वर, सानो स्वरमा बोले उसले पनि सानो स्वरमा। रमाइलो छ कि जिन्दगीमा? रमाइलो छ दाइ भन्छ। रमाइलो छैन है जिन्दगी? हो त नि दाइ। टोनालिटी सुन्दा उसले कपी गरिसकेको हुन्छ, थाहा हुँदैन त्यो। यसको मतलब यो पुरा तयार छ, उसलाई जे भने पनि भयो। तपाईँले यु क्यान कन्भिन्स, यु क्यान सेल योर प्रोजेक्ट टु हिम or him. These are the body languages. Thank you. Jai Host.